नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्ध वचन सङ्ग्रहित त्रिपिटकमा समेटिएका तीनवटा पिटकमध्ये पहिलो पिटक सूत्र पिटकलाई पाँचवटा निकायमा विभाजन गरिएको छ र त्यो पाँचवटा निकायमध्ये चौथो निकाय अङ्गुत्तर निकाय जसलाई भनिन्छ, त्यसमा अङ्क अनुसार वृद्धि हुँदै 1 देखि 11 वटा विषयसम्म बुद्धको शिक्षाहरूलाई सङ्ग्रह गरिराखेको छ र यसरी 11 वटा निपातहरूमा विभाजन गरिएको यो अङ्गुत्तर निकायको हामी सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 125औं एपिसोडमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, योभन्दा अगाडि यो अङ्गुत्तर निकायको दोस्रो निपात जसलाई दुक्क निपात भनिन्छ, यसमा दुईटा धर्महरूको सङ्ग्रह पाइन्छ र त्यो दुक्क निपातमा पनि विभिन्न वर्गहरूमध्ये पाँचौं वर्ग जसलाई परिसवग्गो अथवा परिसर वर्गको विषयमा हामी चर्चा गर्दै थियौँ र गएको एपिसोडमा हामीले यो परिसर वर्गमा भएका 10 वटा सूत्रहरूमध्ये 6ठौं सूत्र जसमा भगवान बुद्धले भिक्षुहरू हो 2 प्रकारका परिषदहरू छन् भनेर भन्नुभएको थियो र ती 2 परिषद चाहिँ एउटा दुर्विनीत परिषद, अर्को सुविनीत परिषद। र दुर्विनीत परिषद जसलाई भनेको कुरा नमान्ने परिषदको रूपमा बुद्धले बताउनु भएको थियो र त्यो विषयमा गएको एपिसोडमा हामीले चर्चा गर्यौं र त्यही अनुसार सुविनीत परिषद भनेको कुरा मान्ने परिषदको विषयमा केही कुराहरू लिएर म अहिले उपस्थित भएको छु र त्योभन्दा अगाडि दुर्विनीत परिषदको अलिकति म दोहोऱ्याउन चाहन्छु। दुर्विनीत परिषद भन्नाले कस्ता हुन् भनेर बुद्धले स्पष्ट गरेर भन्नुभयो। भिक्षुहरू जुन परिषदमा बुद्धदेशित गम्भीर अर्थयुक्त लोकोत्तर तथा शून्यतायुक्त सूत्रहरूको चर्चामा ध्यान दिँदैन, चित्त एकाग्र गर्दैन, न त त्यो धर्मलाई सिक्न योग्य र धारण योग्य नै ठान्छन्, परन्तु कुनै कविको रचना, अन्य श्रावकहरूको कथन आदिमा ध्यान दिन्छ, चित्त एकाग्र गर्दछ र ती कुराहरूको सत्य तथ्यमा विश्लेषण गर्दैन, त्यस्तो परिषदलाई दुर्विनीत परिषद भनिन्छ भन्ने कुरामा हामीले गएको एपिसोडमा चर्चा गर्यौं। आदरणीय दर्शक महानुभावहरू, अब त्यही सूत्रमा बताइए अनुसार सुविनीत परिषद केलाई भनिन्छ, ती कस्ता हुन्छन् भन्ने कुरालाई पनि बुद्धले स्पष्टसँग बताउनु भएको छ। त्यसमा भन्नुभएको छ, भिक्षुहरू हो जुन परिषदमा कुनै कविको रचना, अन्य श्रावकहरूको कथन आदिमा न ध्यान दिन्छ, न चित्त एकाग्र गर्छ, न ती कुराहरूको धारण र पालन गर्न नै योग्य ठान्दछ, परन्तु बुद्धदेशित गम्भीर अर्थयुक्त लोकोत्तर तथा शून्यतायुक्त सूत्रहरूको चर्चामा ध्यान दिन्छ, चित्त एकाग्र गर्छ, त्यो धर्मलाई सिक्न योग्य र धारण गर्न योग्य ठान्दछ, त्यस्तो परिषदलाई सुविनीत परिषद भनिन्छ भनेर बडो स्पष्टसँग बताउनु भएको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, बुद्धको शिक्षा गम्भीर पनि छ, अर्थयुक्त पनि छ। त्यो कुनै हावादारी कुरा उहाँले कहिले भन्नुभएको छैन। बडो अर्थले युक्त, व्यञ्जनले युक्त, सारयुक्त कुराहरू बुद्धको वचनमा हामी पाउँछौँ र त्यति मात्रै होइन, लोकोत्तर, यो लोकबाट उत्तर भएर जाने, यो लोकबाट उत्तीर्ण भएर जाने त्यस्तो शिक्षाहरू पनि छन् र शून्यतायुक्त सूत्रहरूको पनि यहाँ चर्चा भएको छ। शून्यताको विषयमा पनि मैले यहाँहरूलाई निवेदन गरिसकेँ। वास्तवमा शून्यता, शून्य जुन हो, शून्य भनेको खाली, त्यो खालीपनाको जुन अवस्था हो त्यसलाई शून्यता भनेर भनिएको छ र त्यो शून्यताको पर्यायवाची शब्द भनेको निर्वाण नै हो। यसरी निर्वाणलाई विभिन्न पर्यायवाची शब्दमा बुझाउने क्रममा यहाँ शून्यता शब्द प्रयोग गरिएको छ र लोकोत्तरले पनि निर्वाणलाई नै इङ्गित गर्छ। माने त्यो लोकभन्दा पर छ, यो लौकिक व्यवहारभन्दा पर छ र लौकिक व्यवहारभन्दा पर भनेको फेरि अलौकिक होइन, लोकोत्तर,
लोकबाट अलग, लोकबाट उत्तीर्ण, अङ्ग्रेजीमा भन्नुपर्दाखेरि बियोन्ड लोक, बियोन्ड द वर्ल्डली म्याटेरियल। यसरी बुद्धको शिक्षा यति गम्भीर, अर्थयुक्त, लोकोत्तरले युक्त र शून्यता ज्ञानले युक्त भएको शिक्षामा जसले राम्रोसँग चिन्तन मनन गर्छ, त्यसमा चर्चा गर्नमा ध्यान दिन्छ, एकाग्र गर्छ, त्यो धर्मलाई सिक्न योग्य ठान्दछ र धारण गर्न पनि योग्य ठान्दछ भने त्यस्तो परिषदलाई सुविनीत परिषद भनेर चाहिँ भन्नुभयो। दर्शक महानुभावहरू, मैले अघि पनि निवेदन गरेँ, भनेको कुरा मान्ने, आज्ञाकारी भन्नु पर्ला अर्को शब्दबाट। यसरी आज्ञाकारी भएको परिषद यो अवज्ञाकारी अथवा आज्ञा नमान्ने, भनेको कुरा नमान्नेहरू भन्दा कति श्रेष्ठ छ, कति श्रेष्ठ छ, त्यही कुरालाई चाहिँ यो सूत्रमा बताउनु भएको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, यसै गरेर यही परिषद वर्गको 7औं सूत्रमा बुद्धले अगाडि भन्नुहुन्छ, भिक्षुहरू हो 2 प्रकारका परिषदहरू छन्। एउटा भौतिक चीज वस्तुलाई महत्त्व दिने तर सद्धर्मलाई महत्त्व नदिने परिषद पहिलो, र दोस्रो सद्धर्मलाई महत्त्व दिने तर भौतिक चीज वस्तुलाई महत्त्व नदिने परिषद। यसरी दुई प्रकारको परिषद छ भन्ने कुरालाई फेरि उहाँले चाहिँ भन्नुभयो। यो भन्नुभएको मात्रै होइन, उहाँले यो कुरालाई स्पष्ट पनि पार्नुभयो। भौतिक चीज वस्तुलाई महत्त्व दिने तर सद्धर्मलाई महत्त्व नदिने परिषद भन्नाले कस्ता हुन् भनेर उहाँले चाहिँ स्पष्ट के गर्नुभयो त भन्दाखेरि, भिक्षुहरू हो जुन परिषदमा भिक्षुले गृहस्थीहरूसँग अन्य भिक्षुहरूको विभिन्न प्रकारले प्रशंसा तथा निन्दा गरेर प्राप्त गरेको लाभमा मस्त भइरहने गर्दछ, त्यस्ता भिक्षुहरूलाई भौतिक चीज वस्तुलाई महत्त्व दिने तर सद्धर्मलाई महत्त्व नदिने परिषद भनिन्छ भनेर बडो राम्रोसँग बताउनु भयो। आदरणीय दर्शक महानुभावहरू, बुद्धकै समयमा पनि हजारौं होइन लाखौं संख्यामा भिक्षुहरू थिए। विभिन्न क्षेत्रबाट, विभिन्न जात जातिबाट, विभिन्न पृष्ठभूमिबाट भिक्षु बन्न आएका मानिसहरू थिए र त्यसरी भिक्षु बन्न आउँदाखेरि सबैको विचारधारा एकै प्रकारको हुन्छ भन्ने हामीले त कल्पनै गर्न सकिँदैन। किन भन्दाखेरि मानिस पिच्छे विचार हुन्छ, मानिस पिच्छे व्यवहार हुन्छ। तर ती सबै विविध प्रकारका भिक्षुहरूलाई एकताबद्ध गर्न भगवान बुद्धले विभिन्न नियमहरू, विनयहरू प्रतिपादन गर्नुभएको थियो। त्यो विनयमा समेटिएर भिक्षुहरूले आफ्ना कार्यहरू सम्पादन गर्दथे, धर्मको अभ्यास गर्दथे र त्यही अनुसारले धर्मको प्रचार प्रसार पनि गर्दथे। ती धर्मका कुराहरू सुनेर, व्यवहारमा उतारेर, अभ्यास गरेर भगवान बुद्धले देखाउनु भएको जुन निर्वाण धर्म हो त्यसलाई साक्षात्कार गर्नेहरू अनेकौं संख्यामा थिए, असंख्य संख्यामा थिए। तर एउटा विडम्बना मान्नु पर्दछ, त्यत्रो भिक्षु सङ्घमा कोही भिक्षुहरू यस्ता पनि माने देखिन आए कि भौतिक वस्तुमा मात्रै रमाउने, ध्यानका कुराहरू, धर्मका कुराहरू, आफ्नो चित्त शुद्धिका कुराहरूतिर त्यति वास्ता नगरिकन भौतिक वस्तु संग्रह गर्नमा चाहिँ तल्लीन भएका भिक्षुहरू त्यो बेलामा पनि थिए। हुन त अहिले पनि त्यस्ता उदाहरणहरू पाइन्छन्। र त्यसरी यो भौतिक वस्तुमा मात्रै रमाएर धर्मलाई चाहिँ ध्यान नदिने त्यस्ता भिक्षुहरूको लागि चाहिँ उहाँले के भन्नुभयो, त्यस्तो परिषद पनि छन् जसले भौतिक चिजलाई चाहिँ महत्त्व दिन्छ, धर्मलाई महत्त्व दिँदैन। त्यसको साथसाथै उहाँले एउटा अर्को कुरा, महत्त्वपूर्ण कुरा के गर्नुभएको छ त भन्दाखेरि, गृहस्थीहरूसँग अन्य भिक्षुहरूको विभिन्न प्रकारले प्रशंसा तथा निन्दा, हेर्नुहोस् है,
अब यो भौतिक वस्तु प्राप्त गर्नको लागि, कसैले मान सम्मान दिनको लागि, प्राप्त गर्नको लागि उसले अरू भिक्षुहरूको निन्दा अथवा प्रशंसाको कुराहरू गरेर ती गृहस्थीहरूलाई, ती उपासकहरूलाई प्रभावित पारेर उनीहरूबाट चाहिँ भौतिक वस्तुहरू बढी आर्जन गर्न त्यस्तो किसिमको चाहिँ काम पनि गर्दथे। बुद्धले सिकाउनु भयो यो चित्तको क्लेशहरू, मनमा भएका राग द्वेष मोहहरू हटाउनु पर्छ भनेर सिकाउनु भयो। तर त्यसको ठिक उल्टो प्रवर्जित भएर भिक्षु भएर पनि त्यो भौतिक वस्तु संग्रह गर्नमा उनीहरू लागि परे। त्यो पनि कसरी? अरू भिक्षुहरूको निन्दा प्रशंसा गरेर। त्यो पनि अब आवश्यक अनावश्यक कुराहरू लगाएर, अनावश्यक कुराहरू सुनाएर, भए नभएका कुराहरू गरेर, जे होस् त्यो गृहस्थीलाई प्रभावित पारेर उसबाट चाहिँ बढीभन्दा बढी भौतिक वस्तु लाभ गर्नको लागि त्यस्तो प्रपञ्च रचेर काम गर्नेहरू भिक्षुहरू पनि त्यो बेला पनि थिए, बुद्धकालीन समयमा पनि। र दुःखका साथ भन्नुपर्दाखेरि यो वर्तमान समयमा पनि त्यस्तो व्यवहार गर्ने भिक्षुहरू देख्न पाइन्छ, सुन्न पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धले जुन कुराहरू बताउनु भएको हो, यी कुराहरू उहाँले पछिसम्म यस्तो व्यक्तिहरू खाली हुन्न भन्ने हिसाबले भन्नुभएको जस्तो लाग्दछ। र यसरी सद्धर्मलाई महत्त्व नदिने, सद्धर्म सत्यमा आधारित धर्म, भगवान बुद्धले मेरो धर्म भन्नु भएन। यो कुरो पनि हामीले बडो राम्रोसँग बुझ्नु जरुरी छ। कारण किन त भन्दाखेरि बुद्धले सिकाउनु भएको धर्मलाई बुद्ध धर्म भनेर चाहिँ नामाकरण गरियो, त्यसलाई बुद्ध धर्म भनेर चिनियो। र त्यसरी गर्दाखेरि यो बौद्धहरूले मात्रै पालना गर्नुपर्ने, यो बौद्धहरूको मात्रै धर्म भनेर त्यसरी साम्प्रदायिक भावनाहरू, साम्प्रदायिक कुराहरू अहिले संसारमा व्याप्त छ। तर वास्तवमा यथार्थ कुरा हामीले बुझ्नुपर्छ। बुद्धले कुनै पनि प्रकारको सम्प्रदायका कुराहरू भन्नुभएको छैन, सिकाउनु भएको छैन। उहाँले जति पनि सिकाउनु भयो, जे पनि सिकाउनु भयो, यो प्रकृतिमा भएका, प्रकृतिका स्वभावका कुराहरू, मानिसका स्वभावका कुराहरू, मानिसको त्यो चित्तका स्वभावका कुराहरू, जुन चित्तको स्वभावको कारणले मानिसहरू, अझ भनौँ सम्पूर्ण प्राणीहरू यो पुनर्जन्मको यो संसारको चक्रमा चाहिँ घुमिरहेको छ। अब यो जबसम्म तृष्णा बाँकी रहन्छ तबसम्म पुनर्जन्म हुन्छ भन्ने कुरा त्यो बौद्धहरूलाई मात्रै लागू हुने हो र? होइन, सम्पूर्ण प्राणीलाई लागू हुन्छ भनेपछि त्यसमा बौद्ध धर्म यो बौद्धहरूको लागि मात्रै भनेर छुट्याउनुको कुनै टुक छ र? छैन। त्यसकारण उहाँले शब्द शब्द चयन गरेर प्रयोग गर्ने कुरालाई पनि हामीले ध्यान दिँदाखेरि उहाँले भन्नुभयो सद्धर्मलाई महत्त्व नदिने। हेर्नुहोस् है, यहाँ मेरो धर्मलाई महत्त्व नदिने भन्नुभएको छैन। यदि भगवान बुद्धले मेरो धर्म भनेर चाहिँ भन्नुभएको भए त्यो बुद्ध एकजनाको धर्म हुन्थ्यो, सारा संसारको धर्म हुँदैन थियो। तर उहाँले जुन शब्द प्रयोग गर्नुभयो सद्धर्म, सत्यमा आधारित धर्म। र सत्य कतिवटा छ संसारमा? सत्य एउटै छ। सत्य सत्य नै हो, जसको लागि पनि, त्यो बौद्धको लागि होस्, हिन्दूको लागि होस्, जैनको लागि होस्, इसाईको लागि होस्, नेपालीको लागि होस्, विदेशीको लागि होस्, नेवारको लागि होस्, नेपालीको लागि, जसलाई पनि, जुनसुकै जातको, जुनसुकै धर्मको, जुनसुकै भाषाभाषीहरूको लागि पनि सत्य एउटै हो, त्यो सत्य नै हो। तसर्थ सत्यलाई कुनै सम्प्रदायको लेबल लगाउनु जरुरी छैन। मानिसहरूले नबुझेर अथवा कोही कोही बुझ पचाएर पनि यो कुराहरूलाई चाहिँ बङ्गाएर यस्तो कुरा गर्दाखेरि मानिसहरूलाई भ्रममा पार्ने कुराहरू पनि आइराखेको छ। वास्तवमा त्यस्तो गर्नु बडो विडम्बनाको कुरा मान्नु पर्दछ। किन भन्दाखेरि शान्ति कसलाई चाहिँदैन?
के बौद्धहरूलाई मात्रै शान्ति चाहिने, अरूलाई चाहिँदैन? नेपालीहरूलाई मात्रै शान्ति चाहिने, अरूलाई चाहिँदैन? सम्पूर्ण चराचर जगतलाई चाहिन्छ। मानिस मात्रै होइन, सम्पूर्ण पशु पन्छी लगायत कीट पतङ्ग सारा प्राणीहरूलाई शान्तिको आवश्यकता छ। र त्यो शान्ति पाउने कहाँ त भन्दाखेरि प्रत्येकको हृदयमा पाउँछ, प्रत्येकको मनमा पाउँछ। र त्यो कुरा सिकाउनु भयो बुद्धले। र त्यो त्यस्तो महत्त्वपूर्ण कुरा सिकाएको लागि यो बौद्धको धर्म, यो बौद्धहरूको लागि भनेर त्यसरी सीमित पार्नु कुनै हालतमा पनि न्यायोचित लाग्दैन। तसर्थ दर्शक महानुभावहरू, यहाँ बुद्धले भन्नुभयो सद्धर्मलाई महत्त्व नदिने भिक्षुहरू, तर भौतिक वस्तुलाई मात्रै महत्त्व दिने भिक्षुहरू पनि छन्। त्यस्तै गरेर अरू सद्धर्मलाई महत्त्व दिने र भौतिक वस्तुलाई महत्त्व नदिने परिषदहरू पनि छन्, भिक्षुहरू पनि छन्। उहाँले चाहिँ बडो राम्रोसँग यसरी तुलनात्मक रूपमा बुझाउनु भयो, सम्झाउनु भयो। यसरी सद्धर्मलाई महत्त्व दिने तर भौतिक वस्तुलाई, चिज वस्तुलाई महत्त्व नदिने परिषद भन्नाले कस्ता हुन्छन् भनेर त्यो पनि स्पष्ट गर्नुभयो। उहाँले भन्नुभयो भिक्षुहरू हो जुन परिषदमा भिक्षुले गृहस्थीहरूसँग अन्य भिक्षुहरूको विभिन्न प्रकारले प्रशंसा तथा निन्दा गर्दैन, तथापि प्राप्त गरेको लाभमा मस्त भइरहने गर्दैन। त्यस्ता भिक्षुहरूलाई सद्धर्मलाई महत्त्व दिने तर भौतिक चिज वस्तुलाई महत्त्व नदिने परिषद भनिन्छ भनेर यसरी स्पष्ट पार्नुभयो। आदरणीय दर्शक महानुभावहरू, ती भिक्षुहरू जसले अरू यो सब्रह्मचारी भिक्षुहरूको कुरालाई लिएर गृहस्थीहरूसँग निन्दा प्रशंसाका कुराहरू पनि गर्दैन, त्यति मात्रै होइन, गृहस्थीहरूबाट प्राप्त भएका दान दातव्यहरू, भौतिक वस्तुहरू त्यसमा रमाउने पनि स्वभाव उनीहरूको हुँदैन, मस्त भइरहने स्वभाव पनि हुँदैन, तर सद्धर्मलाई महत्त्व दिने, सद्धर्मको अभ्यासलाई महत्त्व दिने र जसरी हुन्छ आफ्नो चित्तमा भएका क्लेशलाई कम गर्ने, हटाउने, निर्मूल पार्ने तिर लाग्ने त्यस्तो भिक्षु परिषदहरू पनि छन् भनेर यसरी बडो राम्रोसँग बताउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यसै गरी यही परिसवर्गको 8औं सूत्र, त्यसमा पनि परिसरकै कुराहरू बताउनु भएको छ। त्यसमा उहाँले भन्नुभयो भिक्षुहरू हो दुई प्रकारका परिषदहरू छन्, एउटा विषम परिषद, अर्को सम परिषद। र विषम परिषद भन्नाले कस्ता हुन्छन् भनेर स्पष्ट पनि भन्नुभयो भिक्षुहरू हो जुन परिषदमा अधार्मिक कार्य हुन्छ, धार्मिक कार्य हुँदैन, अविनय कर्म हुन्छ, विनय कर्म हुँदैन, अधार्मिक कार्य चम्किन्छ, धार्मिक कार्य चम्किन्न, अविनय कर्म चम्किन्छ, विनय कर्म चम्किन्न, यस्तोलाई विषम परिषद भनिन्छ भनेर भन्नुभयो। आदरणीय दर्शक महानुभावहरू, अब यहाँ धार्मिक कार्य भनेको के हो, अधार्मिक कार्य भनेको के हो, विनय भनेको के हो, अविनय भनेको के हो, र त्यो अधार्मिक कार्य चम्किन्छ, धार्मिक कार्य चम्किन्न, अविनय कर्म चम्किन्छ भनेको के हो, यी कुराहरूलाई अलिकति बुझ्नु जरुरी जस्तो लाग्दछ। र धार्मिक कार्य प्राय हामी बोलीचालीको भाषामा धर्मका कुनै पनि काम कुराहरू, कुनै पनि क्रियाकलापहरूलाई धार्मिक कार्यक्रम, धार्मिक क्रियाकलाप, धार्मिक काम भनेर चाहिँ भन्ने गर्छौं। त्यो चाहिँ जनरल कुरा भए, साधारण कुराहरू भए। तर यहाँ बुद्धले भन्न खोज्नु भएको यो धार्मिक कार्य भनेको त्यसरी धर्मका कुराहरूको प्रतिपादन, कार्यक्रमको आयोजना त्यसमा होइन कि धार्मिक कार्यक्रम भनेको धर्मसँग सम्बन्धित कार्यक्रम अथवा धर्मसँग सम्बन्धित कामहरू। र धर्मसँग सम्बन्धित कामहरू भन्नाले कस्तो त? जुन कुरा गर्नु योग्य छ,
त्यो काम गर्ने त्यो धार्मिक कार्य। जुन कुरा गर्न योग्य छैन, जुन काम गर्न योग्य छैन, अकर्तव्य जसलाई भनिन्छ, त्यो नगर्नु धर्मको कार्य हो, धार्मिक कार्य हो। र यसलाई अझ व्याख्या गर्दै जाने क्रममा यो चित्त शुद्धिको कुराहरू आउँछन् र चित्त शुद्ध जति गर्न सक्यो त्यो धर्मलाई प्रतिपादन गरेको, धर्मलाई चाहिँ अभ्यास गरेको भनिन्छ र धार्मिक कार्य भनिन्छ। र यसरी अधार्मिकमा गर्न नहुने काम गरेको, गर्नु नपर्ने काम गरेको, अकर्तव्य काम गरेकोलाई अधार्मिक कार्य भनिएको छ। तसर्थ दर्शक महानुभावहरू, जुन भिक्षु परिषदले यसरी अधार्मिक कामहरू गर्छन्, गर्नु नपर्ने, गर्न नहुने, चित्तको मैल हटाउनु पर्नेमा चित्तको मैल बढाउने काम गर्छ भने त्यो अधार्मिक कार्यहरू भए। र गर्नुपर्ने काम गर्ने, कर्तव्य गर्ने, चित्तको शुद्धि गर्ने, त्यसलाई चाहिँ धार्मिक कार्य भनिएको छ। तर कुनै कुनै भिक्षु परिषदहरू यसरी धर्मको कामतिर नलागिकन अधर्मको काम, गर्नु नपर्ने कामतिर लागेको छ भने त्यस्तोलाई यो विषम परिषद भनियो। त्यसको साथसाथै अविनय कर्म गर्छ, विनय कर्म गर्दैन भन्नुको अर्थ विनय माने नियम। जुन नियम भगवान बुद्धले प्रतिपादन गर्नुभएको थियो त्यो पनि उहाँले एक्कासी प्रतिपादन गर्नुभएको नियमहरू होइनन्। त्यो समयक्रममा भिक्षुहरूबाट विभिन्न प्रकारका त्रुटिहरू भए, कुनै कुनै अपराध कर्म नै भए, गर्न नहुने कामहरू भए र त्यसमा तत्तत समयमा उहाँले यी कुराहरू, यी अपराधहरू गर्नु हुँदैन, यी दुष्कर्महरू गर्नु हुँदैन, यी त्रुटिहरू गर्नु हुँदैन भनेर सजग गराएर चाहिँ उहाँले चाहिँ नियमहरू बनाउनु भयो। र यो क्रममा भिक्षुहरूको लागि 227वटा नियमहरू बने र भिक्षुणीहरूका लागि 311वटा नियमहरू बने। यसैलाई विनय भनिन्छ र यो विनय पालन गर्नलाई विनय कर्म भनिन्छ। अब यहाँ भन्न खोजेको, यहाँ विनय चाहिँ हुँदैन भनौँ, नियमको पालना हुँदैन, अविनय कर्म हुन्छ भने नियमभन्दा बाहिरका कामहरू अथवा नियम बिगार्ने कामहरू हुन्छन्। यो एउटा पाटो भयो। अर्को पाटो अधार्मिक कार्य चम्कन्छ भन्नुको अर्थ नराम्रा कामहरू गर्नेको हालिमुहाली हुन्छ। उनीहरूको चाहिँ कामलाई चाहिँ प्रशंसा गर्छ, राम्रो कामलाई प्रशंसा गरिँदैन। त्यसै गरेर विनय कर्मलाई प्रशंसा गरिँदैन। त्यो विनय बिगार्न खोजेको अथवा विनय बिगारेकोलाई चाहिँ प्रशंसा गरिन्छ भने त्यो विनय कर्म चम्किएको होइन, अविनय कर्म चाहिँ चम्किएको हो। त्यसै गरेर नराम्रो काम गरेकोलाई चाहिँ हाई हाई गर्नु, उसको चाहिँ प्रशंसा गर्नु, त्यो भनेको अधार्मिक कार्य चम्किन्छ भन्ने कुराहरू गर्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, यस्ता कुराहरू 2500 वर्ष अगाडि बुद्धको समयमा पनि घटनाहरू घटेका छन् भने र वर्तमान विश्वमा पनि यस्ता कुराहरू धेरै हामीले देख्न सुन्नमा पाइराखेका छौँ। र यस्तो अधार्मिक कुराहरू बढ्नु, चम्किनु, अविनय कर्महरू हुनु, चम्किनु, त्यो नितान्त पक्कै पनि दुःखपूर्ण कुराहरू हुन्। त्यसबाट अधर्म गर्नेलाई पनि हानि हुन्छ, अविनय अथवा विनय बिगार्नेलाई पनि हानि हुन्छ। तर त्यसको साथसाथै त्यो हेर्ने, त्यो देख्ने, त्यो बुझ्ने, त्यो अनुसारको चाहिँ यो कुरा त सही हो भनेर चाहिँ अन्धश्रद्धा राख्नेहरूले पनि नराम्रो कुरा गरेर नराम्रो चाहिँ प्रतिफल प्राप्त गर्ने सम्भावना धेरै हुन्छ। तसर्थ दर्शक महानुभावहरू, यी कुराहरूबाट हामीले राम्रो शिक्षा किन लिन सक्छौँ त भन्दाखेरि ठिक के हो, बेठिक के हो, राम्रो कुन हो, नराम्रो कुन हो, कर्तव्य के हो, अकर्तव्य के हो, विनय के हो, अविनय के हो भन्ने कुरा जान्यौँ भने हामी त्यो दुष्कर्म गर्नबाट, यो माने खराब अभ्यास गर्नबाट हामी बच्न सक्छौँ। यही सन्देशका साथ आजको यो समय
यस एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म बिदा हुन चाहन्छु। अब यो समपरिषदको विषयलाई लिएर म पुनः उपस्थित हुने नै छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्वमङ्गलम्।